मलाई दिनुभएको अह त्यो के हो त्यो ओन्ली वान म त दुईटा खाने दुईटा दिनुस् न टु दुईटा सबै सकेको छैन हौ यहाँ छ त तिम्रो हातमा नि त तिम्रो ह्यान्डमा छ त अन्त मलाई दुईटै चाहियो टु अकम दिनुस् कसको हो त्यो चाहिँ अन्त मिलो खै तिम्रो नाम त लेखेको छैन त्यहाँनिर तिम्रो पो अरे खै दिनुस् न छिटो न म खाँदिनँ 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 म त दुईटा खाने नि त अन्त दुईटा खाने थ्याङ्क यू भरे दिन्छु ल भरे दिन्छु ल अन्त एक होइन आमालाई दुईटै आमालाई दिनुभएको होइन दुईटा खान्छु ल आमा माया गर्छ आमा माया लाग्दैन भनेर